विभाजनको बिन्दुमै छ अहिले त्यो भनिहाल्ने स्थिति होइन। तर नेकपा निकै ठुलो सङ्कटमा, अप्ठ्यारोमा, विवादमा र के हुन्छ भन्ने अन्यलको बडो संवेदनशील मोडमा छ। विचारको प्रश्नमा, सङ्गठनको प्रश्नमा, कार्यशैलीको प्रश्नमा, अन्तर्विरोध व्यवस्थापन गर्ने प्रश्नमा, पारस्परिक सम्मानमा अहिलेकै अवस्था जारी रहने हो, कुनै सुधार नहुने हो। नेतृत्वलाई निरन्तर चाहिँ अपमान गर्न, खुइल्याउन, घेराबन्दी गर्न, मूलत पहिलो अध्यक्ष विरुद्ध दोस्रो अध्यक्ष सक्रिय हुने, त्यस ढङ्गले समूह परिचालन गर्ने, समीकरण बनाउने, समीकरणका नाममा घेराबन्दी गर्ने, विधान, पद्धति, पार्टी, परम्परा, अभ्यास, सहमति, निर्देशन कुनै चिजलाई पनि मतलब नगर्ने हो भने नेकपा यो सग्लो हुनु र नहुनुको तात्विक अन्तर अहिले जनताले, कार्यकर्ताले, आम पार्टी पङ्क्तिले महसुस गर्न नसकेको जुन दुःख छ, यो दुःखको निरन्तरता नै फेरि पनि रहन्छ। प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्छ, छोड्नुपर्छ, हटाउँछौँ भन्ने गत वैशाखदेखिको कोसिस चाहिँ भदौ 26 गतेको थाई कमिटीको बैठकको सर्वसम्मत निर्णयपछि समाप्त भएको हो। त्यसलाई समेटेर भदौ 29 गते चाहिँ पार्टीले अन्तर्पार्टी निर्देशन जारी गरेको छ। त्यसमा भदौ 26 गतेलाई कट अफ डेट मानेर पछाडिका विवादमा नफर्किने र सबै कुरा चाहिँ सल्लाह, सहमति, समझदारीमा अगाडि बढ्ने, पार्टीभित्रका समस्याहरू महाधिवेशनको मञ्चमा गएर यावत प्रश्नमा टुङ्गोमा पुग्ने, सरकारको सन्दर्भमा 5 वर्ष नै प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार चल्ने, त्यो सरकारले निर्वाचन गराउने र आम निर्वाचन पछिको नयाँ नेतृत्वका लागि अनुकूल वातावरण बनाउने गरी सरकारले काम गर्ने गरी टुङ्गिएको जिस्ट सहमति यही हो, निष्कर्ष यही निस्केको। तर त्यसको कार्यान्वयन चाहिँ सहमतिको, निर्देशनको, निर्णयको अक्षर र भावना अनुरूप भएन। त्यो सहमतिलाई आफ्नो पराजयका रूपमा हाम्रो दोस्रो अध्यक्षले, आफू झुक्नु परेको खण्डका रूपमा हाम्रो दोस्रो अध्यक्षले बुझ्नुभयो र भदौ 30 गतेदेखि नै म झुक्नु पर्यो तपाईँहरूका कारणले भन्दै विभिन्न ढङ्गले चाहिँ वातावरण बनाउने, आफूलाई साथ दिएको वा नदिएको भन्ने साथीहरूलाई फेरि बोलाउने, त्यस ढङ्गका चाहिँ छलफलहरू चलाउने, निर्णय कार्यान्वयनतर्फ नलाग्ने परिपाटी बढ्यो। अहिले विषयलाई बडो अर्कै ढङ्गले चर्चा गर्ने गरिएको छ। तर समस्या त्यहीँबाट सिर्जना भएको हो कि भदौ 26 गतेको स्थायी कमिटीको निर्णयलाई त्यसको लेटर स्पिरिटका आधारमा कार्यान्वयन गर्नेतर्फ पार्टीको जिम्मेवारी पाएको कमरेड चाहिँ अगाडि बढ्नु भएन। दसैँ अगाडिको छलफलको विषय मन्त्री परिषद नै हो, तर त्यसले निचोडमा पुग्ने स्थिति भएन। अब अहिले त धेरै लिखित प्रस्तावहरू सार्वजनिक छन्, तथ्यहरू तिनमा पनि सार्वजनिक छन्। त्यतिखेर चाहिँ कसरी मन्त्री परिषद पुनर्गठन गर्ने, थाई कमिटीको निर्णय अनुसार सल्लाह, सहमतिमा, समझदारीमा सरकारलाई प्रभावकारी बनाउने गरी कसरी चाहिँ व्यवस्थित गर्ने पुनर्गठनलाई भन्ने नै छलफल भएको। त्यसमा 3-4वटा मोडेलमा, विकल्पमा छलफल भएको। एउटा सबैलाई राजीनामा दिन लगाउने, प्रधानमन्त्री मात्रै रहने, बाँकी रहेकालाई चाहिँ प्रधानमन्त्रीले आवश्यकता अनुसार अहिलेकै क्याबिनेटका सदस्यहरूलाई पनि पछि लिन सक्ने भन्ने एउटा प्रस्ताव उहाँको थियो। दोस्रो प्रस्ताव भनेको आफ्ना आफ्नो पूर्ववर्ती समूहका आधारमा नै गर्नुपर्छ भन्ने खालको थियो। तर प्रधानमन्त्रीज्यूको चाहिँ पार्टी एकताका निम्ति जोड गरेका, भूमिका खेलेका साथीहरूलाई यो वा त्यो पूर्ववर्ती समूहका आधारमा अन्यायमा पार्ने, योगदानको मूल्याङ्कन गर्न हुन्न र सबैलाई राजीनामा गराउने र आफू सरहको सहयोद्धाहरू, सचिवालयको नेतृत्वमा रहेका नेताहरूलाई राजीनामा गराउने, नियुक्त गर्ने, यो चाहिँ सम्मानजनक व्यवहार हुन्न। म चाहिँ भइरहेको मन्त्री परिषदका सदस्यहरू पनि आवश्यकता अनुसार लिन्छु, पार्टीको विवाद समाधानका निम्ति एकताको पक्षमा भूमिका खेल्ने नेताहरूलाई पनि उचित योगदान गरेर केहीलाई लिन्छु, केही नयाँ पनि लिन्छु, केही पुरानालाई बिदा गर्छु। त्यस हिसाबले चाहिँ छलफल गरौँ भन्दा त्यसले निष्कर्ष पक्रिन सकेन। प्रधानमन्त्रीको लिखतमै पनि सार्वजनिक भएको छ। कार्यकारी अध्यक्षलाई सचिवालयका 2 जना सदस्य
यो विवादमा उहाँलाई साथ नदिएको कारणले जसरी पनि हट्नुपर्छ भन्ने अनुभूति चाहिँ प्रकट भयो। त्यो सार्वजनिक पनि कुरा छ। प्रधानमन्त्री त्यसमा सहमत हुनुहुन्थेन। प्रधानमन्त्रीसँग निश्चित खालको कुरा गर्ने, निश्चित खालका सूचनामा छलफल गर्ने अनि त्यसको काउन्टर स्ट्राटेजी चाहिँ खुमलटारमा अथवा त्यस्ता बैठकहरूमा उहाँले बनाउने गर्न थाल्नुभयो र अन्तिममा चाहिँ रिक्त स्थानमा मात्रै पदपूर्ति गर्ने। किनभने अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय, शहरी विकास मन्त्रालय प्रधानमन्त्रीसँगै थिए। डाक्टर युवराज खतिवडाले जिम्मेवारी छोड्नु भएपछि, उहाँको पदावधि सकिएपछि अब यो सबै स्थितिलाई मध्यनजर गरेर उहाँले सल्लाह गर्नुभयो। यी तीनवटा मन्त्रालयमा चाहिँ कुनै नयाँ समझदारी आवश्यक किन थिएन भने 2074 साल फागुन 1-14कै अवधिमा फागुन 3 गते सरकार बन्दै त्यसपछि चाहिँ 14 गते पहिलो विस्तार हुने क्रममै कसले कुन मन्त्रालय सञ्चालन गर्ने, त्यो चाहिँ एकताको दुईवटा पक्ष, दुईवटा धारको हिसाबले पनि कसले कुन मन्त्रालय सम्हाल्ने भन्ने त्यसमा कुनै विवाद थिएन। पहिल्यै बाँडफाँड भएका विषय थिए। कुरा चाहिँ गुटकै अध्यक्षको रूपमा त उहाँको व्यवहार सार्वजनिक नै छ। उहाँले सिङ्गो पार्टीको, मेरो पनि कार्यकारी अध्यक्षको रूपमा, म जस्ता नेता कार्यकर्ताहरूको कार्यकारी अध्यक्षको रूपमा, जो कोहीको पार्टी एकतामा सामेल भएका सबैको नेताका रूपमा उहाँले भूमिका खेल्नु भएन। हिजो नेकपा माओवादीमा पनि उहाँ रोल्पा रुकुमका केही सीमित व्यक्तिहरूको घेरामा रहेर सीमित दायरामा चल्नुभयो भन्ने गुनासो थियो। धेरै साथीहरूको त्यो गुनासो सार्वजनिक रूपमा पनि सुनिन्छ। अरूमाथिको न्यायको चाहिँ कुनै मतलब नहुने, अरूमाथि गरिने व्यवहारका सन्दर्भमा कुनै संवेदनशीलता प्रकट नहुने र रोल्पा रुकुमका केही मानिसको चाहिँ जोडबल चल्ने, घेराबन्दी चल्ने, दबाब चल्ने, त्यो खालको अभ्यासबाट उहाँ गुज्रिँदै आउनुभएको थियो। अहिले पनि त्यही सानो घेरा, त्यसमा चाहिँ हाम्रा केही सचिवालयका नेताहरूलाई साथमा लिएर निरन्तर त्यही 4-5 जनाको बैठक गर्दै त्यहाँ चाहिँ एजेन्डा तय गर्ने, त्यहाँ कार्यविभाजन गर्ने, कसले के बोल्ने भन्नेसम्म, अनि बैठकमा आउने, प्रधानमन्त्रीलाई बाध्य गर्न खोज्ने। बैठक आवश्यकताका आधारमा होइन कि योजना आवश्यकता निर्णय गर्ने पर्ने विषय एजेन्डाका आधारमा होइन, त्यो समूहको दबावको आधारमा बैठक भन्ने, प्रधानमन्त्रीलाई बैठक बस्न नचाहेको, पहिलो अध्यक्षलाई बैठकबाट भाग्न खोजेको भनेर चाहिँ बाहिर गलत प्रोपोगन्डा गर्ने, यी कामहरू यही बिचमा हुँदै आए। उहाँहरूका बिचमा कहिल्यै पनि यो अवधिमा पार्टीलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा कुनै प्रस्ताव उहाँले, कुनै छलफलका विषय, कुनै एजेन्डा उहाँले अगाडि सार्नु भएन। त्यो सबै अवधि उहाँको कार्यविभाजनले उहाँ पार्टी सञ्चालनमा केन्द्रित हुने गरी चाहिँ जिम्मेवारी तोकिएको छ। तर ध्यान चाहिँ मन्त्रीमण्डल पुनर्गठन, राजदूत नियुक्ति, यस्तै सरकार सञ्चालनमा केन्द्रित मात्रै भएर चाहिँ समय गुज्रियो। विधि प्रक्रियाको कुरा गर्ने, राष्ट्रिय मञ्चबाट समस्याहरूको, वैचारिक, राजनीतिक, साङ्गठनिक प्रश्नहरूको समाधान गर्ने हो भने पार्टी महाधिवेशनबाटै गुज्रिनुपर्छ। अब आम चुनाव त हाम्रो पार्टीले चाहे पनि नचाहे पनि, सरकारले चाहे पनि नचाहे पनि, हाम्रो कार्यकारी अध्यक्षले चाहे पनि नचाहे पनि आम निर्वाचन त 1.5 वर्षपछि स्थानीय चुनाव र 2 वर्षपछि आम निर्वाचन त गर्नै पर्ने हुन्छ। त्यो त आवधिक निर्वाचनको संवैधानिक व्यवस्था हो। त्यसो भएको हुनाले आम निर्वाचनतर्फ जाने कुराका निम्ति यो चाहिँ अपरिहार्य, अनिवार्य छ। महाधिवेशन त जीवनमा कतिवटा महाधिवेशन गरेको अनुभव छ र एकदमै महाधिवेशनबाट गुज्रिएर हुब्रचौरमा गरेको र विराटनगरमा गरेको महाधिवेशन न हो 47 पछि उहाँहरूले। त्यसो भएर 25औं-30औं वर्ष महाधिवेशन नगरिकन आउनुभएको छ। निर्वाचित हुनुपर्ने, कार्यकर्ता अनुमोदित हुनुपर्ने, जनताले पत्याएको हुनुपर्ने भन्ने त छैन नि। मेरो नेतृत्व भन्ने खालको अभ्यास हुँदै आएको छ। अब 2 वर्षभित्र महाधिवेशन गरिसक्ने भन्ने एकताको बेलाको सहमति हो नि त। आज अब 3 वर्षको नजिक हामी छौँ। महाधिवेशन सामना गर्ने सामर्थ्य, त्यो आँट, हिम्मत र आफ्नै प्रतिबद्धताको कार्यान्वयनमा चाहिँ कमी देखिन्छ र चैत 25 देखि 30 गतेसम्म महाधिवेशन गर्ने भनिकन गत वर्ष माघमै केन्द्रीय कमिटीले बकाइदा
मिति पनि सार्वजनिक गरेका छ, तय गरेका छ नि। तर त्यस यता वैशाख जेठ के अरे फागुन चैत वैशाख जेठ असार साउन भदौ असौज कार्तिक मङ्सिर 10 महिना बितिसक्यो नि। 10 महिनामा एउटा पनि निर्णय महाधिवेशन गर्ने गरी त्यसको तयारीमा केन्द्रित भएर सङ्गठन सदस्यता त्यसको अभिलेख पार्टी एकताका बाँकी कामहरू टुङ्ग्याउने विषय यी केहीमा पनि केन्द्रित छैन। आम रूपमा अहिले असोज लगाइसकेपछि एउटा नेकपा माओवादी केन्द्रको नाममा फर्म बनाएर त्यो भराउने निर्वाचनका मतदाताहरूलाई केन्द्रित गरेर ढड्डा तयार गर्ने र त्यो प्रस्तुत गर्ने खालको चाहिँ अस्ति महाधिवेशनको सन्दर्भमा त्यो चाहिँ भदौ 26 को निर्णयपछि चाहिँ सङ्गठन विभाग बसेर सदस्यता व्यवस्थित गर्ने भनेर जब एउटा बैठक गर्यो त्यसपछि चाहिँ त्यो ढड्डा प्रस्तुत गर्ने छ। त्यहाँ कुनै सदस्यता कहिले हाम्रो त सदस्यता नम्बरसम्म सदस्यता प्राप्त मितिसम्म त्यसको वर्षेनी नवीकरणसम्म सबै चिज व्यवस्थित छ। कुनै एक दिन पनि मिति तलमाथि पनि गर्न सक्ने कुनै सम्भावना छैन। तर चाहिँ उहाँहरूको त्यो कुनै पनि अब सदस्यता खोइ त भन्दा हामी त युद्ध लडेर आएको पार्टी कहाँ युद्धका बेला यस्तो तपाईँहरूको जस्तो सदस्यता हुन्छ भन्ने खालको कुरा गरेको पाइन्छ। युद्ध छोडेको पनि त अब झन्नै 15 वर्ष बितिसकेको छ। यो गर्नुपर्छ भन्ने खालको फिलिङ नै अनुभूति नै कहिले भएको जस्तो चाहिँ लागेन। त्यसो भएर त्यो केही पनि व्यवस्थित छैन। पेरिस डाँडामा बसेको सचिवालयको बैठकले सचिवालयका सदस्यहरूको राय सल्लाह परामर्शका आधारमा प्रधानमन्त्रीले मन्त्री परिषद चाहिँ पुनर्गठन हेरफेर गर्ने भनेर म्यान्डेट दिइसके हो। त्यसका निम्ति दुईजना अध्यक्ष बीच प्रधानमन्त्री र कार्यकारी अध्यक्ष बीच चाहिँ सल्लाह परामर्श गर्ने भनिएको। अब सचिवालयले आफूले दिने सल्लाह सुझाव दियो, सचिवालयको बैठकले त्यो म्यान्डेट दियो। तर दुईजना अध्यक्षको बिचमा खास गरी कार्यकारी अध्यक्ष को चाहिँ हरेक चिज भोलि गरौँ आज नगरौँ फेरि गरौँला यतिसम्म कि रिक्त स्थानमा पनि अघिल्लो दिन चाहिँ मन्त्री नियुक्त गर्न उहाँ सहमत हुनुभयो, भोलिपल्ट बिहान चाहिँ अर्थमन्त्री मात्रै गरौँ अरू चाहिँ अहिले नगरौँ भन्ने खालको यो चाहिँ तरिका रह्यो। किनभने त्यतिखेर पनि धेरै साथीहरूले यो युद्ध विराम गरिएको हो, उहाँहरू चाहिँ मङ्सिर नलाग्दै अर्को ढङ्गको चाहिँ घेराबन्दी र चाहिँ हमलाको तयारीमा आक्रमणको तयारीमा हुनुहुन्छ, त्यसको तयारीमा जुट्नु भएको छ भन्ने सूचनाहरू चाहिँ विभिन्न साथीहरूले सुनाउनुहुन्थ्यो। अहिले त्यसैलाई पुष्टि गर्ने गरी सरकारलाई प्रधानमन्त्रीलाई कुनै निर्णय गर्न नदिने गरी घेराबन्दी भएको अनुभूति हुन्छ। 2076 साल मङ्सिर 4 गते बालुवाटारमा भएको सचिवालय बैठकमा उहाँले प्रधानमन्त्री 5 वर्ष नै केपी शर्मा ओली हुने, म चाहिँ पार्टी काममा केन्द्रित हुन्छु भनेर आफै प्रस्ताव गर्नुभएको र सचिवालयले त्यो निर्णय गरेको। प्रधानमन्त्रीले कुनै अनुनय विनय आग्रह केही गर्नुभएको होइन। तपाईँहरूलाई थाहै छ 5 वर्ष पहिले 5 वर्षको अवधिमा आधा अवधि चाहिँ सरकारको नेतृत्व गर्ने भन्ने एउटा गोप्य कागज थियो, त्यो उहाँले दिल्लीमा सार्वजनिक गर्नुभएको थियो र पछि बजेट ल्याउने दिन प्राइम टेलिभिजन मार्फत पनि सार्वजनिक गर्नुभएको थियो। त्यो चिजलाई उहाँले नै अब यो आलो पालोको कुरो पार्टी एकताको मनोविज्ञान जोड्नका लागि मनोदशा जोड्नका लागि गरेको, अब सरकार प्रधानमन्त्रीले 5 वर्ष चलाउने म पार्टी काममा केन्द्रित हुन्छु भनेर आफै प्रस्ताव राख्नुभएको थियो। तर त्यसपछि चाहिँ प्रधानमन्त्री दुईवटा मेजर अपरेसनबाट एउटा एपेन्डिसाइटिसको अपरेसन अर्को चाहिँ दोस्रो पटक किडनी ट्रान्सप्लान्टबाट गुज्रनु पर्यो। उहाँको धेरै समय अस्पतालमा रहनुपर्ने भयो। पुस महिनाको स्थायी कमिटी र माघ महिनाको केन्द्रीय कमिटी बैठकसम्म आइपुग्दा केन्द्रीय कमिटीको बैठकको तयारीसम्म आइपुग्दा पार्टी काममा केन्द्रित हुने भन्ने खालको अनुभूति उहाँमा राम्रै थियो भन्ने लाग्छ। विभिन्न रूपमा धुम्बराईमा र राष्ट्रिय सभागृहमा दुईटा थाई कमिटी र केन्द्रीय कमिटीको बैठक बसेको यहाँहरूलाई जानकारी नै छ। जब फागुन 21 गते उहाँको दोस्रो पटक किडनी ट्रान्सप्लान्ट भयो, सफलतापूर्वक सम्पन्न भयो। 10 दिन अस्पतालमा बसेपछि उहाँ 11-12औं दिनदेखि काममै जुट्नुभयो। साउथ एसियन लिडरहरूसँग भर्चुअल मिटिङमै सहभागी हुनुभयो। त्यसपछि पार्टी कामको सन्दर्भमा सहमति भएर अगाडि बढेका प्रस्तावहरू जस्तो उद्योगी व्यवसाय विशेष समन्वय कमिटी, विभिन्न विभागहरू, विभिन्न निकायहरूका सहमति भइसकेका प्रस्तावहरू टुङ्गो लाउने कार्यान्वयन गर्ने तर्फ पनि
त्यो निर्णय सहमतिको प्रस्ताव निर्णय गर्नेतर्फ पनि ध्यान पुगेन र कहिल्यै पनि उहाँको ध्यान पार्टी सञ्चालनतर्फ केन्द्रित भएको देखिएन। अब उहाँहरूले आफै भन्नु भएन, तर उहाँहरूसँग बढी सरसल्लाह गर्ने, त्यस ढङ्गको प्रचार युद्धमा संलग्न विभिन्न सञ्चार माध्यमहरू पढ्दा सबभन्दा खुसी भएर 2 वर्ष अविश्वास प्रस्ताव ल्याउन नपाएको खालको चाहिँ असन्तुष्टि व्यक्त गर्दै अब चाहिँ संवैधानिक ढोका खुल्यो, अविश्वास प्रस्ताव ल्याउन पाइने भयो भनेर सम्पादकीय नै लेखिए, सम्पादकीय नै सार्वजनिक भए। त्यसपछि चाहिँ सरकारको पक्षमा सकारात्मक कुराको उच्चारण कहिल्यै भएन। सिङ्गो चाहिँ त्यो हिस्सा चाहिँ सरकारमाथि आक्रमण हमलामा मात्र केन्द्रित रह्यो। पार्टी परिचालनतिर कुनै ध्यान पुगेन। जबकि चैत 10 गतेपछि त देशमा लकडाउनकै अवस्था बन्यो। हामीले लामो झन्डै 6 महिना लकडाउन बन्दाबन्दी यो अवस्थामा चाहिँ सरकारले काम गर्नु पर्यो। सिङ्गो देश त्यो असजिलोबाट गुज्रियो। अब बडो आश्चर्यजनक कुरा के हो भने लकडाउन भएको 1 हप्तासम्म हाम्रा नेताहरू धेरै घर घरमा आफै लकडाउन हुनुभयो। अनि जनता अभ्यस्त हुँदै गएपछि सरकारले व्यवस्थित गर्दै गइसकेपछि स्वास्थ्य सामग्री, उपकरण, उपचार गर्ने स्थान, स्वास्थ्य कर्मीहरू, फ्रन्टलाइनमा बसेर काम गर्नेहरूको बन्दोबस्तसहित सरकारले देशभरि स्वास्थ्य उपचारका पूर्वाधारहरू, नियन्त्रण रोकथामका पाइलाहरू चालिसकेपछि क्रमशः घरबाट बाहिर निस्किन थाल्नुभयो। त्यसपछि उच्चस्तरीय संयन्त्र बनाउनु पर्यो भन्नेतिरको माग राख्नुभयो। ती कुनै कहीँ निर्णय भएका थिएनन्, मनमा लाग्यो बोलिदिनु भयो। कुनै पार्टीको औपचारिक चाहिँ बैठक बसेर छलफल गरेर सचिवालयहरूमा प्रस्ताव ल्याएर होइन कि बाहिर सार्वजनिक अन्तर्वार्ताहरूमा ती कुराहरू आए। अब यो कुनै हङ पार्लियामेन्ट भएको, त्रिशङ्कु संसद भएको र गठबन्धन सरकार भएको बेला त थिएन। जनताले 2/3 बहुमतको जिम्मा नेपाल कम्युनिस्ट पार्टीले लगाएका छौँ भन्ने नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षले चाहिँ उच्चस्तरीय संयन्त्र चाहिन्छ भन्ने खालको कुरा गर्नुभयो। त्यतिखेर त 2वटा धारलाई एकताबद्ध गरेर एकीकृत कम्युनिस्ट आन्दोलन बनाउने, झन्डै 45, 46, 47 वर्ष पुरानो विभाजनलाई मेटाउने र नेपाल कम्युनिस्ट पार्टीलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई नेपाल कम्युनिस्ट पार्टीको रूपमा जो स्थापित भएको थियो अविभाजित कम्युनिस्ट पार्टीकै हैसियतमा चाहिँ पुनर्स्थापित गर्ने, विभाजित अवस्था, मन, धारणा, धार सबैलाई एकीकृत गर्ने मनसाय नै थियो, उद्देश्य नै थियो। त्यतिखेरका लिटरेचरहरूले, सहमतिहरूले यही कुरा भन्छन्। अझ यसमा चाहिँ एकताको पक्षमा नेताहरूको मनभन्दा जनता कार्यकर्ता चाहिँ धेरै कदम अगाडि भएर त्यो चाहिँ भावनाको पक्ष बढी भयो। एकता प्रिय चिज थियो नि त। त्यस हिसाबले चुनावमा चाहिँ जनताले, कार्यकर्ताले अनुमोदन गरेको विषयका रूपमा गयो। जबकि चुनावमा जानुभन्दा अगाडि नै एकताका बारेमा त प्रश्न खडा भएका थिए। दसैँको टिकाको दिन 2टा अध्यक्षले 7 बुँदे सहमति गर्नुभयो। 17 गते सार्वजनिक नहुँदै त्यसको 1 बुँदा खारेज भयो। कसका कारणले खारेज भयो भन्नुहुन्छ भने नारायण काजी श्रेष्ठ कमरेडका कारणले। उहाँले चाहिँ बाबुराम बाहिरिनु भयो। 3 जना नेताबीच भएको सहमतिबाट 1 जना बाहिरिनु भयो। त्यसपछि भयो के भने एउटै चुनाव चिन्ह, सूर्यमा चुनाव लड्ने भनेर भनिएको थियो। उहाँले चाहिँ अब यो त एमालेमा माओवादी विलय भएको जस्तो अर्थ जनताले बुझ्छन् भन्नुभयो। अब पछि चाहिँ अब कुनै बाध्यता परे होला भनेर चाहिँ त्यो बुँदा हटाएर चाहिँ गठबन्धनको समझदारी सार्वजनिक भयो असोज 17 गते। त्यो बाँकी राख्नलाई त्यसो गरिएको थियो भन्ने कुरा त पछि देखिन्छ। र त्यसले के प्रभाव पार्यो भन्नुहुन्छ भने झन्डै 45-46 हजार बराबर 1 सांसद बनिरहेको स्थिति हो। 10 लाख भोट चाहिँ सूर्य चिन्हमा र हँसिया हतौडा चिन्हमा जनता, खास गरी मतदाता खुसी भएर दुवैमा, एउटै मतपत्रमा दुवै चिन्हमा भोट हाले। त्यो बदर भयो। बदर भइसकेपछि 20 देखि 21 स्थान त त्यही कारणले नेकपाले नोक्सान प्रष्ट 2/3बाट चाहिँ नेकपाले चाहिँ लुज गर्नु पर्यो, गुमाउनु पर्यो। यो त एकताका सन्दर्भमा त्यतिखेरैदेखि मनमा बेग्लै खालको भावना थियो, धारणा थियो, दाउपेच थियो भन्ने त त्यही देखाउँछन्। एउटै निर्वाचन क्षेत्रलाई चाहिँ भएको सहमति खारेज गरेर ब्याक भएको कारणले त्यो नोक्सानी बेहोर्नु परेको थियो। अब यो अगाडि बढ्दै जाँदा नेताहरूका तहमा दाउपेच देखिन्छ। नारायण काजी श्रेष्ठ कमरेडको त मैले उहाँले योभन्दा अगाडि गरेको एउटा एकता सम्झन्छु। एकता केन्द्र मसाल जुन बन्यो नि, मसाल र एकता केन्द्र मिलेर नेकपा मसाल त्यतिखेर भूमिगत ढाँचामै भए पनि सानो तर दुरुस्त पार्टी थियो। उहाँले एकता गरिसकेपछि त्यो पार्टीलाई किम कर्तव्य विमूढ
अकर्मण्य विभिन्न डिबेटको क्लबका रूपमा रूपान्तरण गर्नुभयो र मैले पार्टी एकता गर्दा म तपाईँ मार्फत आज भन्छु पार्टी एकता गर्दा मैले लेख लेखेका थिएँ लामो समीक्षात्मक। त्यतिखेर यो माओवादी केन्द्र र चाहिँ नेकपा एमाले बीचको एकता 2047 सालको माले र नेकपा माले र मार्क्सवादी जस्तो भयो भने यो एकता अगाडि बढ्छ, यसले देशलाई एउटा नयाँ दिशा दिन्छ, नेतृत्व गर्छ, सबै कुरो गर्छ, यो सम्भावनाका साथ यो एकता भएको छ। तर यहाँ उपस्थित प्रवृत्तिहरूले के पनि भन्छन् भने यो एकता केन्द्र मसाल जस्तो पनि हुनसक्छ। यो एकता बिचमा चाहिँ कचल्टिएर विवादित बनेर दाउपेचमा सीमित भएर पार्टीलाई डिबेटको क्लबमा अकर्मण्य स्थितिमा चाहिँ सीमित गरेर देश र जनता वाक्क हुने, एकताले दिन खोजेको परिणाम दिन नसक्ने ठाउँमा पनि पुर्याउने सम्भावना छ, हुनसक्छ। यो दोस्रो विकल्पतर्फ गयो भने यो एकता भोलि पनि कुनै चाहिँ उपलब्धिका साथ चर्चा गरिने एकता हुने छैन भनेर मैले यी दुईटा विकल्पमा चर्चा गरेका थिएँ। अहिले यो पछिल्लो ठाउँमा चाहिँ दोस्रो बाटोतिर अझ नारायण काजी श्रेष्ठ कमरेड पनि सामेल भएर यो देख्दाखेरि मलाई चाहिँ मेरो विश्लेषण एकदम सही सटिक प्रमाणित भइरहेको अनुभूति गरिरहेको छु। प्रधानमन्त्रीज्यू असाध्यै स्पष्ट हुनुहुन्छ। उहाँ कसरी अगाडि बढ्ने भन्ने बारेमा यी दुवै प्रश्नमा उहाँको स्पष्टता छ, लिखतका रूपमा पनि सार्वजनिक छ। सबभन्दा पहिलो त यो हामीले अहिले चाहिँ अभ्यास गरेको, स्थापित गरेको हाम्रो संविधानले चाहिँ जुन व्यवस्था गरेको, हामीले संविधान सभा मार्फत संविधान बनाएर सार्वजनिक भएको जनताले सङ्घर्ष गरेर प्राप्त गरेको व्यवस्था हो नि, यो र चाहिँ मुक्तिपछिका सङ्घर्षपछिका मुक्तियुद्धहरूको विजयपछिका स्थापित प्रणालीभन्दा यो भिन्न हो। यो नेपाल कम्युनिस्ट पार्टीको सरकार अहिले छ, तर यो कम्युनिस्ट सरकार होइन, यो कम्युनिस्ट व्यवस्था होइन। नेपाल कम्युनिस्ट पार्टी निर्वाचनको माध्यमबाट चाहिँ सरकारको नेतृत्व गरिरहेछ, एकल सरकार सञ्चालन गरिरहेको छ, तर यो कम्युनिस्ट व्यवस्था होइन, यो परम्परागत कम्युनिस्ट व्यवस्था होइन। त्यसो भएर यो चाहिँ फेरि परम्परागत संसदीय व्यवस्था पनि होइन। यो वेस्टमिनिस्टर प्रणाली जस्तो, बेलायतको जस्तो, भारतको जस्तो मात्रै संसदीय व्यवस्था मात्रै पनि होइन। यो चाहिँ केही परिमार्जित संसदीय व्यवस्था हो जहाँ प्रत्यक्ष निर्वाचित मात्र होइन, समानुपातिक मनोनितसम्मका प्रतिनिधिहरू रहने मिश्रित खालको व्यवस्था छ। त्यसो तर चाहिँ यो आम रूपमा संसदले जनताको म्यान्डेट अनुसार संसद बन्ने, सार्वभौम संसदले आफ्नो विश्वासको व्यक्तिलाई प्रधानमन्त्री चुन्ने, यो चाहिँ व्यवस्था अन्तर्गतको केही सुधारिएको, केही परिमार्जित अलि भिन्न खालको संसदीय व्यवस्था हो, समावेशी संसदीय व्यवस्था हो। त्यसो भएको हुनाले यहाँ चाहिँ चीनमा जस्तो, क्युबामा जस्तो, उत्तर कोरियामा जस्तो कम्युनिस्ट पार्टीको अथोरिटीमा सरकार सञ्चालन गर्ने, कम्युनिस्ट पार्टीको सचिवालयले स्थायी कमिटीले निर्णय गरे चिज हुबहु चाहिँ सरकारले कार्यान्वयन गर्नुपर्ने होइन। यहाँ त निर्वाचन घोषणा पत्र लिएर चाहिँ पार्टी चाहिँ सरकार बनाउनका लागि, सरकारमा पुगेर कार्यान्वयन गर्नका लागि जनतामा पुगेका हुन्छ, मतदाताले त्यसलाई हेरेर निर्वाचित गरेका हुन्छन्। त्यो कार्यान्वयन गर्ने जिम्मामा पार्टीको आधारभूत रूपमा मार्गदर्शन र अभिभावकत्व, पार्टीको गाइडलाइन, पार्टीको त्यो भूमिका, तर त्यसको चाहिँ सरकारले कार्यान्वयन गर्ने हो। त्यहाँ चाहिँ पार्टीमा विभिन्न स्थानमा रहेका नेताहरूले सरकार आफूले सञ्चालन गरे जस्तो गर्ने होइन। प्रधानमन्त्री एउटा रहने व्यवस्था हो, जबकि हाम्रोमा अध्यक्ष त दुईवटा, अझ चाह्यो भने तीनवटा पनि हुन सक्ने अध्यक्ष मण्डल बनाउने पनि व्यवस्था होला। तर नेपालको संविधानले चाहिँ प्रधानमन्त्री एउटा मात्र रहने व्यवस्था गरेका छ र यो संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थाको विपक्षमा बर्खिलाफ विपरीत न प्रधानमन्त्री जान मिल्छ, न पार्टीका अध्यक्ष कुनै जान मिल्छ। त्यसो भएको हुनाले यो कस्तो प्रणाली हामी अभ्यास गरिरहेछौँ, कुन ठाउँमा छौँ भन्ने कुरामा रहेको अस्पष्टता, अन्यल र आफ्नो परम्परागत बुझाइको कारणले पनि यहाँ अलिकति समस्या सिर्जना गरेका छ। हामी चाहिँ अहिले अभ्यास गरेको व्यवस्था, परिपाटी, सरकार भनेको नेपालको संविधान 2072 नेपालको संविधान अन्तर्गत स्थापित व्यवस्था हो। मैले अगाडि पनि भने यो कम्युनिस्ट व्यवस्था होइन, यो संसदीय व्यवस्था मात्रै पनि होइन,
यो समावेशी संसदीय व्यवस्था तपाईँले प्रयोग गरेको टर्मिनोलोजी एकदम उपयुक्त छ, यो हो र यस अनुरूपको व्यवहार आचरण अभ्यास हामीले गर्नुपर्छ। यसमा कुनै दिग्भ्रमित हुनुपर्ने जरुरत छैन। यो एउटा भयो। दोस्रो चाहिँ पुस्तान्तरणको सन्दर्भमा प्रधानमन्त्रीज्यूले त स्पष्ट भन्नुभएको छ, म मेरो यही लिखतलाई पुस्तान्तरणको घोषणाका रूपमा कार्यान्वयन गर्न तयार छु। तपाईँ तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ भनेर भन्नुभएको छ। तपाईँलाई थाहा नै छ, इतिहासतर्फ फर्केर जाँदा उहाँ 71 सालमा पार्टीको महाधिवेशनबाट निर्वाचित हुनुभयो अध्यक्ष। अहिले 77 सालमा 7 वर्ष अझै पुगेको छैन उहाँको। उहाँ यति अवधि मात्रै हुनुहुन्छ र उहाँले घोषणा गर्नुभएको छ, म फेरि महाधिवेशनबाट अध्यक्ष हुन्न, आम चुनावबाट प्रधानमन्त्री हुने गरी म चाहिँ दोहोरिन्न, म दोहोऱ्याएर क्लास लिन्न भन्नुभएको छ। र नेतृत्वमा आउने साथीहरूले पार्टीमा पनि सरकारमा पनि देशमा पनि आफ्नो तयारी गर्नुहोस्, पार्टीलाई त्यस ढङ्गले मजबुत बनाउनुहोस्, एकताबद्ध बनाउनुहोस् भनेर उहाँले चाहिँ विद्यमान पुस्तालाई पनि भन्नुभएको छ। अझ त्योभन्दा महत्त्वपूर्ण नयाँ पुस्तालाई चाहिँ उहाँले के भन्नुभएको छ भने यो अहिलेको पुस्ता फर्की कोही 32 वर्षदेखि, कोही 16 वर्षदेखि, कोही चाहिँ 15 वर्षदेखि, कोही 14 वर्षदेखि, सानै समूहको भए पनि 15 वर्षदेखि नेतृत्वमा रहने, अनि कहिल्यै रिटायर्ड नहुने, अवकाश नहुने, रिटायरमेन्टको व्यवस्था नहुने, आफू नेतृत्वमा हुँदा चाहिँ सबैले आफ्नो बरकतले काम गर्ने हो, अरू नेतृत्वमा आइसकेपछि पनि सहयोग गर्ने, त्यो खालको काम गर्ने वातावरण प्रदान गर्ने, त्यो नगर्ने कि फर्की फेरि नेतृत्वमा आउने, यो खालको जुन समस्या थियो नि यसको अन्त्य गर्नुपर्छ। र अब यो 70 वर्ष हाराहारीको 70-75 वर्षको होइन कि हाम्रो नेतृत्वको पुस्तान्तरण चाहिँ अब दोस्रो पुस्तामा जानुपर्छ। त्यो भनेको नियर एबाउट 60 वर्ष आसपासको नेतृत्वले अब देश सम्हाल्ने, पार्टी सम्हाल्ने गरी जानुपर्छ भन्ने कुरा प्रधानमन्त्रीले उमेर समूह पनि स्पष्ट गरेर सार्वजनिक गर्नुभएको छ। अब एउटा त पार्टी अध्यक्ष र प्रधानमन्त्रीको जिम्मेवारी नसम्हालेको हिसाबले नन टेस्टेड पनि तपाईँले भने जस्तो अब हस्तान्तरणको एउटा पात्र हुने गरी जाने स्थिति हुनसक्छ। त्यस हिसाबले पार्टी प्रमुख र सरकार प्रमुख भएका नेताहरूले एउटा बिन्दुबाट बिदाई लिने, फर्केर नआउने, हामीले इतिहासमा जे योगदान गऱ्यौँ त्यसका निम्ति भनेर सम्मान गर्ने, स्वर्ण पदक, रजत पदक, ताम्र पदक के दिनुपर्ने हो दिने, मान सम्मान दिने, सुविधाहरू दिने, उहाँहरूको हेरचाह गर्ने, स्वास्थ्य उपचारको व्यवस्था गर्ने, उहाँहरूका चाहिँ अनुभवहरूलाई लिपिबद्ध गर्ने, प्रकाशित गर्ने, उहाँहरूका राम्रा कामहरू जनतामा लैजाने एउटा चाहिँ त्यो विकल्प हुनसक्छ। तर सर्वोपरि रूपमा अब चाहिँ यो पुस्ताले पार्टी निर्माण गर्यो, आन्दोलनको नेतृत्व गर्यो, छिन्न भिन्न भएको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनायो र घुमिफिरी कहाँ छ भने फेरि छिन्न भिन्न बनाउने ठाउँमा पुग्दैछ कि भन्ने खतराको बिन्दुमा पनि छ। म तपाईँलाई यस सन्दर्भमा चाहिँ नेतृत्व निर्माण, व्यवस्थापन र हस्तान्तरणका ठिक तरिकाहरू अवलम्बन गर्न नसक्दाका दुईटा दृष्टान्त म दिन चाहन्छु। एउटा 9 सालमा केही त्यतिखेरको पोलिट ब्युरोका चलाख व्यक्तिहरूले चाहिँ समय परिस्थिति केही कुरा मतलब नगरी संस्थापक महामन्त्रीलाई अपदस्थ गर्ने र पोलिट ब्युरोको बहुमतले अर्को महामन्त्री चयन गर्ने कुरा गरे। अब त्यसको परिणाम के भयो भने 14 साल आयो र 17 साल आयो। 14 सालमा रायमाझीको नेतृत्वमा पार्टी गयो र 17 सालमा रायमाझीले बत्ती बालेर राजा महेन्द्रको निरङ्कुश कदमलाई, प्रतिगामी कदमलाई स्वागत गरे। त्यसपछि कम्युनिस्ट आन्दोलनमा विभाजन भयो र पार्टी कहाँ पुग्यो भने तेस्रो महाधिवेशन त छिन्न भिन्न समूहहरू बनाएर चाहिँ भयो, तर केन्द्रमा मात्रै सीमित भयो। क्षेत्रीय विभिन्न अलगावहरू प्रकट भए। पूर्व कोशी प्रान्तीय कमिटी, अर्को के, उत्तर गण्डक, दक्षिण गण्डक, विभिन्न चाहिँ ठाउँ-ठाउँका नेतापिच्छेका कमिटीहरू गठन भए। आज देशमा सञ्चारको सुविधा छ, तपाईँले लिएको अन्तर्वार्ता देशभित्र मात्र होइन सिङ्गो संसारभरि हेर्न सकिन्छ। त्यतिखेर त जसको जोसँग सम्पर्क भयो उसैलाई केन्द्रित गरेर समूह बने। आज त्यो ढङ्गको विभाजनको स्थिति त सूचना प्रविधि सञ्चारको विकासले त्यो स्थिति अन्त्य भएको छ। तर फेरि पनि नेतृत्वलाई घेराबन्दी गर्ने अनि आफ्ना पेटी इन्ट्रेस्टहरूमा नेतृत्व तहमा रहेका व्यक्तिहरू क्रियाशील हुने अनि त्यही खालको अकर्मण्य र देश र जनताको निम्ति होइन आफ्ना निम्ति सोच्ने प्रवृत्तिहरू प्रकट भएर
पार्टीलाई फेरि अलगावतिर छिन्न भिन्न पार्ने, उठ्नै नसक्ने गरी विनाश र सर्वनाशतिर लैजाने खालका प्रवृत्तिहरू प्रकट भइरहेका छन्। यो चाहिँ जुन प्रवृत्ति प्रकट भइरहेको छ, यसको समाधान चाहिँ पुरानो पुस्तालाई, विद्यमान पुस्तालाई, पार्टी प्रमुख र सरकार प्रमुख भएको पङ्क्तिलाई चाहिँ सम्मानपूर्वक विदा गरेर नयाँ नेतृत्व, नयाँ उमेर समूह, नयाँ भिजन, नयाँ समयसँग अभ्यस्त भइरहेको र तयार भएको नेतृत्वलाई चाहिँ हामीले जिम्मा लगाएर मात्रै देशको, पार्टीको अग्रगति सम्भव हुन्छ। नत्र भने हाम्रो कार्यकालमा, हाम्रो जीवनकालमा पार्टी निर्माण गऱ्यौँ, जीवनकालमा उपभोग गऱ्यौँ, यही जीवनकालमा हामी यो पार्टीको अन्तिम मलामी पनि हामी हुन्छौँ भन्ने स्थितिमा चाहिँ यो आन्दोलन जान सक्छ। देशको कम्युनिस्ट आन्दोलन, यसको अग्रगति, उन्नति, प्रगति, नेतृत्वलाई केन्द्रभागमा राख्ने हो नि तपाईँले भने जस्तो विकल्पमा जान नसक्ने म देख्दिनँ। प्रधानमन्त्रीज्यूको तर्फबाट भन्दाखेरि उहाँले म त यही लिखतलाई त्यसको घोषणा बनाउन चाहन्छु, तपाईँ तयार हो भनेर सोध्नुभएकै छ। अब यो हाम्रो विधान, पद्धति, परम्परा, अनुशासन, सीमा सबै उल्लङ्घन गरेर दोस्रो अध्यक्षले पहिलो अध्यक्षमाथि आरोप र लान्छनाहरू लगाएर चाहिँ लिखत ल्याइसकेपछि यो त्यसको जवाफ दिनुपर्ने बाध्यता सिर्जना भएको। प्रधानमन्त्रीले, पहिलो अध्यक्षले त बैठकमा स्पष्ट भन्नुभएको छ, तपाईँले यो चाहिँ प्रस्ताव भनेर जुन बाँड्नुभयो यो कसरी ल्याउनु भयो, हाम्रो विधानको व्यवस्था अनुसार त दुईटा अध्यक्षको परामर्श, छलफल, सहमतिमा ल्याउनु पर्ने हो। तपाईँले त जानकारी नगराई यहाँ ल्याएर बाँड्नुभयो, यो कसरी यो प्रस्ताव भयो? यस्तो विषयमा यसले पार्टीको साख खतम पारेको छ, पार्टीको इज्जत, पार्टीको बेइज्जत गरेको छ, पार्टीलाई बदनाम गरेको छ। यो काम तपाईँले कसको चाहिँ इच्छामा गर्नुभयो, कसको चाहनामा गर्नुभयो? र अझ यसलाई चाहिँ तपाईँले पार्टी केन्द्रीय कार्यालयको तर्फबाट भनेर पार्टीको लोगो प्रयोग गरेर जुन छापेर तलसम्म लैजानु भएको छ, माथिबाट नसकिसकेपछि तपाईँ पार्टी विभाजन गर्न तलबाट पार्टी विभाजनको आधार तयार पार्न यो गर्नुभएको छ। यो यसरी तल लैजाने निर्णय कहिले, कुन पार्टीले गर्यो, कहिले यस्तो निर्णय भयो, कहिले यस्तो अनुमति प्राप्त भयो? यो तपाईँको निजी पार्टी जस्तो त होइन। यो चाहिँ किन गर्नुभयो? यो फिर्ता लिनुहोस्, क्षमायाचना गर्नुहोस् र चाहिँ बल्ल पार्टीको कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल हुनसक्छ। तपाईँको लिखतमा यो छलफल गर्न मिल्दैन भनेर भन्नुभएको छ र हाम्रो स्थायी कमिटी, के अरे सचिवालयको बैठक डेडलक यही कारणले भएको छ। प्रधानमन्त्रीज्यूले 13 गते त्यो कुरा राख्नुभयो र आफ्नो लिखत राख्नुभयो। 16 गते बैठक सुरु भयो। 16 गते पनि प्रधानमन्त्रीले यही कुरा, अहिले मैले भनेको कुरा भन्नुभएको छ, तर उहाँलाई त्यो मैले गल्ती गरेँ भन्ने महसुस छैन। प्रधानमन्त्रीले त यतिसम्म सोध्नु भएको छ, यो पार्टी कब्जा भइसक्यो, तपाईँले कब्जा गर्नुभयो, तपाईँले जे इच्छा गर्नुहुन्छ, जे मन लाग्छ त्यही छापेर पठाउन पाइने भयो, कार्यकर्तालाई यही चाहिँ निर्देशन गर्ने हो त, सबैले आफूलाई कसैप्रति रिस उठ्यो, वैरभाव भयो, असमझदारी भयो, यस्तै लेख्ने अनि पार्टीका नामबाट छाप्ने, पार्टीको लोगो प्रयोग गर्ने हो त, यही निर्देशन गरौँ यदि त्यसो गर्ने हो भने भन्ने ढङ्गले उहाँले प्रश्न गर्नुभएको छ। र समाधान भन्नुहुन्छ भने कार्तिक 22 गते 5 जनाले प्रधानमन्त्रीलाई भेटेर दिएको 2 पृष्ठको निवेदन पत्र बैठक बोलाउने मागमा, तर प्रधानमन्त्रीलाई दोषी करार गर्ने र लान्छना लाउने कामको सुरुवात भएको त्यहाँबाट हो त्यो चिठी। त्यसको जवाफमा 25 गते प्रधानमन्त्रीले दिनुभएको जवाफ, त्यो जवाफमाथि प्रत्युत्तर लेखेर 28 गते कार्यकारी अध्यक्षले लेख्नुभएको चिठी, अनि 28 गते उहाँले चाहिँ एकतर्फी रूपमा दर्ज नगरिकन त्यहाँ बाँड्नुभएको त्यो आरोप पत्र, अभियोग पत्र, म चाहिँ त्यसलाई अराजनैतिक प्रस्ताव भन्छु त्यो, र त्यसमाथि प्रधानमन्त्रीले चाहिँ 13 गते 10 दिनपछि 13 गते मङ्सिर 13 गते दिनुभएको 38 पृष्ठको प्रस्ताव। यी चिजहरू सबै पार्टीमा चाहिँ प्राप्त छन्, रिफरेन्सका रूपमा छन्। एकताको बाटोमा जाने हो नि तपाईँले भन्नुभए जस्तै यी चिजहरूलाई रिफरेन्समा राख्ने, धुम्बराईमा भित्र कोठामा दराजभित्र ठुलो भटेताल चलाउने र विधानको, पद्धतिको, व्यवहारको, थाई कमिटीको पछिल्लो निर्णयको चाहिँ मार्गदर्शनमा 2 जना अध्यक्षले परामर्श गरेर साझा प्रस्ताव ल्याउने, त्यो प्रस्तावको गाइडलाइनमा भदौ 26 गतेको समझदारी, सहमति, निर्णय, थाई कमिटीको निर्णय र त्यस अनुरूप जारी भएको अन्तर्पार्टी निर्देशन कार्यान्वयन गर्ने, पार्टी महाधिवेशनतिर, सरकार चाहिँ आम चुनावको तयारीतर्फ, त्यसका निम्ति अनुकूल वातावरण बनाउनतर्फ लाने नै अहिलेको समाधानको बाटो हो।